Hello everyone, it's me your friend Poonam Tamang. हिजो इन्टरनेसनल ब्रेल डे थियो र कसरी ब्रेल लिपिको आविष्कार भयो र कसरी लुइस ब्रेलले ब्रेल लिपिलाई आविष्कार गर्नलाई आफ्नो जीवनभरि योगदान दिए र अहिले कसरी उनको आविष्कारद्वारा भिजुअली च्यालेन्ज व्यक्तिहरूले शिक्षित भइरहेको छ। यो कुरालाई थाहा पाएर म लुइस ब्रेलप्रति एकदमै आभार व्यक्त गर्दै आफ्नो हृदयभित्रबाट उहाँलाई सलाम गर्दछु। र आजको मेरो कविताको शीर्षकै ब्रेल लिपि रहेको छ र तपाईहरूलाई यो कविता मन परेमा अरूहरूलाई पनि सेयर गरिदिनुहोस् र लाइक अनि कमेन्ट गर्न नभुल्नुहोस्। सठिक समयमा भयो आविष्कार ब्रेल लिपिको, सबै गरिब धनी शिक्षित भइरहेको छ यस पुस्ताको। 1800 शताब्दीमा पहिले कहाँ यस्तो हुन्थ्यो र, भन्छ धनवान घरानाको मात्र शिक्षित बन्थ्यो। हो सठिक समयमा भयो आविष्कार ब्रेल लिपिको, अब शिक्षित बन्नलाई सरकार सबैको साथमा छ। जागरुकता भइसकेका छन् सबै अभिभावक शिक्षाप्रति। पहिले 1800 शताब्दीमा कहाँ यस्तो हुन्थ्यो र, लुइस ब्रेलको बालककाल कति सहज साथ चलिरहेथ्यो। उनको ससानो आँखाले भर्खरै मात्र संसार हेर्न सुरु गरेको थियो। तर 5 वर्षको कलकलाउँदो उमेरमा संसारै उनको अँध्यारो भयो। बाहिर अन्धकार संसार भए तापनि, तर भित्री मनको आँखाले त्यो ब्रेल लिपि आविष्कार गरेको सधैँ देखिरह्यो। ब्रेल लिपिलाई आविष्कार गर्ने उनमा यो ज्ञान आयो किनकि एक मात्र ईश्वरले यो काम उनलाई सुम्पेको थियो। ईश्वरले एउटा विशेष कामको लागि सधैँ विशेष व्यक्ति चुन्नुहुन्छ। उहाँले ठहराएको समय सधैँ ठिक ठहरिन्छ। उहाँले ठहराएको समय सधैँ ठिक ठहरिन्छ। पहिले नै लुइस ब्रेलको साटो कसैले यो आविष्कार गरेका भए। ब्रेल लिपिको नाम कहाँ ब्रेल भनिन्थ्यो र। ब्रेल लिपिले धेरै नेत्रविहीन बालकहरूलाई हृदयभित्र शिक्षाको प्रकाश छरेको छ। जितिरहेको छ उसले अन्धकार संसारलाई शिक्षाको हतियारले। जितिरहेको छ उसले अन्धकार संसारलाई शिक्षाको हतियारले। ब्रेल लिपि लुइस ब्रेलको हातबाट पठाएको ईश्वरको उपहार हो। ब्रेल लिपि साँच्चै तिम्रो लागि ईश्वरको उपहार हो। धन्यवाद छ सुनिदिनु भएकोमा। यो कविताद्वारा हाम्रा एक मात्र जीवित परमेश्वरको नाउँको महिमा होस्।